नमस्ते मान्यका लो झनै तर्से लाक्पा पुरा छ लु नमस्कार बसौँ न आज त नि कहाँबाट बाटो बिराउनु भएछ हाम्रो लाक्पाजीले पनि अनि के छ खबर त नि खबर त के हुनु यसो तपाईले सानो कोसेली लिएर आछु कोसेली हजुर चिनो कोसेली लिएर आछु हैन हिमाल चढ्ने मान्छेले पनि के को कोसेली पो विदेश गएको मान्छे बापो हिमालको टुप्पामा यसो तपाईको फोटो तस्बिर लगेर त्यसलाई फ्रेमिङ गरेर तपाईलाई कोसेली पो ल्याइदिएछु अब मलाई यो कोसेली हजुर आमै नेल्लु धेरै धेरै धन्यवाद लाप्पो के गर्नु लु म बुढी मान्छे हिमाल चढ्नु त सक्दिन तर पनि लु पुगी गएछु त म बुढी मान्छे यो चाहिँ को तपाई हजुर चस्मा लाएर विदेश इङ्ग्लिस मान्छे जस्तो देखेछ ल यो कुन हिमालमा मलाई चढाएर ल्याउनु भयो त वर्ल्डको संसारको 8औं नम्बरको मनासलु हिमालको टुप्पामा हो 8163 मिटरमा मनासलु हिमालमा चाहिँ मलाई लागेर यो इडिट गरेर बनाउनु भएको त होइन नि हैन साच्चीकै लानु भयो रेलै लगेको आमै नि कति धेरै माया भिडियो पनि छ भिडियो पनि छ हजुर नतेरे बुझ्ने काम अलिक बुढा पनि नपछ्याउने खालको छ त्यस्तै इडिट सिडिट गऱ्यो भने चाहिँ भिडियो देखाउँला भने कम्तीको छ हाम्रो लाक्पाजी पनि अब यो एक दिन यो घरमा चाहिँ सजाएर राख्छु लु धेरै धेरै धन्यवाद है जे थाकी कहाँ छ के पो कुन भाइ पो काइला पो आमै नि हिमाल चढ्दा चढ्दा होला जिउ पनि सेतो न सेतो हिउँ जस्तै भएको छ अन्त आज भोलि चाहिँ के गर्दै हुनुहुन्छ त आजभोलि त यतिकै बसिबस् है अब तयारी फेरि यही हिमालको चढ्ने तयारी गरिरहेको छु अहिले चाहिँ कुन हिमाल आफू चाहिँ चढ्नु फेरि यही मनासुले हिमालको चढ्ने तयारीमा छौँ अब लगभग 2-7 हप्तापछि हुन्छ कति चढ्नुहुन्छ हिमाल पनि त्यो रहरले कि एक्लै जानु कि कसले लिएर जानुपर्छ त्यो कसले काम गराएर जानुहुन्छ कि त्यत्रो चिसोमा खै विदेशीहरूलाई लिएर जानुपर्छ हाम्रो त अब पेसा नै भनौँ न विदेशीहरूलाई हजुर भनेपछि तपाईँ विदेशीहरूलाई मात्रै लानुहुन्छ नेपालीहरू चाहिँ लानु पर्दैन अब नेपाली पनि भयो भने त लानुपर्छ लानुपर्छ है जाडो बेसी हुन्छ होला नि जाडो त अब सबै माइनसमै जाने त 8000 हिमालमा जाडो हुन्छ त्यो क्या माइनस इन्टु प्लस भागा जम्मै हुन्छ क्या हिमालमा चाहिँ सबै हुन्छ सबै हुन्छ अनि साँच्चै हजुरको घर त कहाँ पो मेरो घर चाहिँ सोलुखुम्बु जिल्लामा पर्छ सोलुखुम्बुतिर हिमालहरू नि पाउने है त्यो आसपास हजुर त्यो तराईमा बस्ने मान्छे चाहिँ चढ्छन् कि चढ्दैनन् त्यो कि हिमालको फेदैको मान्छेले मात्रै चढ्ने हो हिमाल चाहिँ तराईको पनि अब तपाईँको समुद्री सतहमा अब मरुभूमिमा भएको मान्छे पनि चढ्नु त चढ्छन् नेपालको त अब प्राय हिमाली क्षेत्रको मात्रै चढ्ने गर्छन् ए भनेपछि काइला के भन्नु काइला अनि अहिलेसम्म कति त हिमाल चढ्नु भयो त अब धेरै भइसक्यो अब 8000 को हिमाल लगभग 22 वटा हिमाल 8000 चाहिँ अब 8000 को टुप्पामा चाहिँ 22 पटक जस्तो भयो अनि त्यो सगरमाथा चाहिँ कतिचोटि चढ्नु भयो सगरमाथा चाहिँ 7 चोटि चढियो 2018 मा चाहिँ अब 10 दिन 18 घण्टा 10 सेकेन्डमा चाहिँ 3 चोटि चढेर गिनिसमा पनि अलि बेसी बोल्ने बुढी मान्छे कान सुन्दैन कति चोटि रे 10 दिन 18 घण्टा 10 सेकेन्डमा चाहिँ अब 3 पटक चढेर चाहिँ गिनिस वर्ल्ड रेकर्डमा चाहिँ नाम दर्ता गरे ए त्यसमा नाम पनि लेख्नु भयो हजुर गिनिजमा हजुर सर्टिफिकेट पनि आइसक्यो अन्त कस्तो किताब रहेछ गिनिज बुक भन्दा चाहिँ दोकान हैन गिनिस वर्ल्ड रेकर्ड ए गिनिज बुकमा भन्छ त नि हाम्रो गिनिस वर्ल्ड रेकर्ड चाहिँ हो मेरो चाहिँ बुकमा पनि आउँछ बुकमा पनि आउँछ हजुर बुक भनेको चाहिँ किताब अब कुनै कन्ट्रीबाट किताबको स्टोरीमा राख्ने रहेछ वर्ल्ड भनेको चाहिँ अब संसारकैबाट संसारले भनेपछि लाप्पा डेन्टी शेर्पाले चाहिँ हिमाल सगरमाथा पनि खुट्टा राख्यो भन्ने खालको लेख्नु हो त्यहाँ अनि हुन्छ नि तपाईँले यति राम्रो काम गर्नुभएको छ होइन साहसिक काम अनि नेपालमा चाहिँ तपाईँले के सम्मानहरू पाउनु भएको छ मतलब भनौँ नेपाल सरकारबाट आफ्नो समुदायबाट त्यस्तो सम्मानहरू के पाउनु भएको छ नेपाल सरकारबाट त खासै छैन त्यस्तो अब सम्मान त अब नेपालमा त वास्तै गर्दैन नि त्यस्तो अब यहाँ त जुट्नु त माइती घरतिर मुङ्गो हाना गर्नु त्यो चाहिँ व्यस्त हुन्छ यति राम्रो राम्रो कामहरूले नदेख्दा अलिक दुःख चाहिँ लाग्छ होइन अब ठिकै छ अब आफ्नो छँदैछ होइन अब तपाईँले आफ्नो गरिरहनु भएको छ साहसका साथ अझै पनि गर्दै लानु होला भनेपछि सगरमाथा चढ्न चाहिँ कति दिनमा पुगिन्छ त्यहाँ त अब टाइमिङको हिसाबले विदेशीहरूलाई त अब 2 महिनाको टाइम निकालेर अब
लगभग 40 दिन हाराहारीमा चाहिँ नि सक्ने प्लानिङ गर्छ। अब कतिपयले चाहिँ अब छोटो समय टाइम छोटो भएको हुनाले अब त्यही अनुसार मिलाउँछ। 40 दिनमा चाहिँ गएर आउनु यहाँदेखि अब गएर चाहिँ तपाईँको यहाँदेखि काठमाडौँबाट हिँडेर बेस क्याम्प पुगेर माथि हाई पस्नलाई अब क्याम्प 1 क्याम्प 2 जानै पऱ्यो। फेरि बेस क्याम्प फर्केर आएर रेस्ट गर्छ। फेरि क्याम्प 1 क्याम्प 2 गएर क्याम्प 3 गएर फेरि फर्केर बेस क्याम्पमै आउँछ। त्यसरी गरेर हाई पचाउँदै गएर पछि समिटमा 8000 जाने हो। भनेपछि अहिले तपाईँ कति वर्षको पो हुनुभयो काइला? 32 वर्ष। 32 वर्ष। कति वर्षको उमेरदेखि चढ्न थाल्नुभयो हिमाल? हामी त हिमाल चढ्न भनेको तपाईँको 18-19 वर्षदेखि नै हो। 19 वर्षदेखि। यो हिमाल चढ्नुलाई चाहिँ हुन्छ नि त्यो अलिकति शिक्षित हुनै पर्यो। त्यसको लागि चाहिँ के ट्रेनिङ स्कुलहरू पढ्नु पर्दैन? ट्रेनिङ पनि हुन्छ हुन त। ट्रेनिङ स्कुल पनि छ। स्कुल पनि छ है? ए भनेपछि अनि हेर्दा पनि हिरो जस्तो देखिनुहुन्छ होइन? चिल्लो अनि हिमालमा गएर त हिउँले त डढ्छ भन्छ त। हिउँले चाहिँ माया गरेर होला चिल्लो भएको मलाई हो। कतिपय चाहिँ डढ्छ रहेछ। त्यो कालातिर त्यो काला भन्छु त्यो गालातिर चाहिँ यसो घाउको माम्री जस्तो देख्छु। के भएको गाला नै पल परेको छ। कतिको त अब पुरै कालो न कालो भएको हुन्छ। आमै त्यस्तो नि हुन्छ। म गएँ भने त म अगुल्छ जस्तै भएर आउँछु होला पहिला जस्तै नि। तपाईँ त झन् तपाईँलाई चाहिँ त्यस्तो कालो हुँदैन? माथि गयो नि हुँदैन। अन्त अनि 18-19 त्यो त रेकेट गरेको मान्छे भनेर हिउँले पनि चिनेको होला नि त। अब त अनि हिउँ चढ्दै त्यो हिमाल चढ्दै बल पर्छ कि कसो? बल त अब कतिपय टेक्निकल पार्टमा त बल पनि चाहिन्छ, दिमाग पनि चाहिन्छ, हरेक कुरा चाहिन्छ। सबै चाहिन्छ है? टेक्निक पनि चाहिन्छ। त्यही भएर पो रहेछ अनि त्यो बल पनि चाहिएर होला। त्यो यस्तो हुन्छ नि यो तपाईँको यो पाखुराहरू पनि त्यस्तै उचाल्ने खेल्ने के पो यस्तो गर्छ नि उचाल्ने के खेल्छन् नि जिम गर्ने जस्तो छ कि तपाईँको त्यो नारीहरू पनि भनेपछि निकै माथि अब क्लाइम्बिङ ट्रेनिङतिर अब हामी अब रक वाल क्लाइम्बिङतिर रक क्लाइम्बिङतिर चढ्दाखेरि यतिकै नै मसल चाहिँ हुन्छ। गाह्रो हुन्छ नि त्यहाँ भनेपछि डेन्जरै हो। हिमाल चढ्दा पनि अब ह्यान्ड पावर चाहिन्छ नि। ह्यान्ड पावरहरू पनि युज हुन्छ। खुट्टाको यस्तो पावरहरू पनि अब तपाईँलाई थाहा छ हामी त चढ्नु हामी चढ्यो भने रुख चढ्यो हो भर्याङ चढ्यो हो केही थाहा छैन। त्यहाँ चाहिँ अब के कुट्टे कोदालो लिएर जानुपर्छ कि खन्ने बाटो त बनाउनु पर्छ होला? त्यहाँ त खन्ने बाटो त्यस्तो बनाउने त खनेर त बनाउने त होइन। अब जस्तै अब जाने बाटोमा अब डोरी टाङ्ने ठाउँमा कतिपय अब सब स्नोहरूमा चाहिँ त्यही खालको एङ्कर बनाउँछ। अब आइसहरूमा आइस स्प्रोहरू युज गर्छ। त्यो डोरी टाङ्दै जाने त अनि बाटो त बनाउनु त कदा त्यस्तो देख्नुपर्छ। म चाहिँ चढ्नु कता भर्याङ पनि लाउनु ल कोहीमा भर्याङ नै लाउनुपर्छ खुम्बु आइसफलमा एभरेस्टमा चाहिँ है। हजुर अरू हिमालमा पनि कति ठाउँमा चाहिँ अब भर्याङ आवश्यक पऱ्यो भने चाहिँ लगाउँछ। अनि त्यहाँ त बेसरी जाडो हुन्छ। अनि जाडो चाहिँ के लुगाले छेक्नुपर्छ कि? लुगाले हो। लुगा न्यानो खालको लुगा नै लाउँछ। अनि भन्छ त झन् अब जाडो हुँदाखेरि तले जिउ ताताउनलाई तले चिरिप्प खानु भन्छ कि हाम्रोतिर चाहिँ अब त्यो चिरिप्प खानु मिल्दैन। 3 पानीहरू यसो बोकेर लानु भित्री कोट भन्छ त्यसको लाग्यो भने त अलि झन् आनन्द हुन्छ होला नि कि हुँदैन? त्यो धेरै खानेलाई त गाह्रो हुन्छ नि माथि अल्टिच्युडमा। अब माथि अब समिट गरेर सक्सेस गरेर चाहिँ बेस क्याम्पतिर पार्टीहरू त भइहाल्छ, पूजाहरूमा त भइहाल्छ। अब थाकेको बेलामा त त्यो चिरिप्पै त अब चिरिप्पै चाहिँ त्यो अलिक भात चढेर त्यो चिरिप्प लाएर गएर चाहिँ बाली जाँगर पनि चल्छ कि भन्छु नि म चाहिँ। अनि त्यसो भन्दा म चाहिँ 2-4 गिलास चाहिँ हानेर जाऊँ कि भन्छु नि म त। त्यस्तो हुँदैन है? जाँगर त होइन। अब त्यहाँ अब फेरि चिरिप्पले केही एउटा मिस्टेक गऱ्यो भने त अब के अरे हिमालमा त अब 1 मिस्टेक ज्यान फिनिस गाह्रो छ साँच्चीकै भन्नु मात्रै। ओ के गर्नु। अनि विदेशीहरू अहिले चाहिँ तपाईँले कहाँको मान्छे लागिसक्नुभयो त्यहाँदेखि माथि चाहिँ? विदेशी त अब धेरै कन्ट्रीको लागिसक्यो। अब धेरैवटा अमेरिकन, युके, जर्मन, पोल्यान्ड भनौँ, अब मेक्सिको, अनि नर्वे,
अनि एउटा कुरा सोध्छु है। 5 रहेको। अनि अर्को कुरा नि हिमाल चढ्नु जाँदाखेरि त्यो राम्रो कुहिरेनी खरेनीहरू पनि जान्छ होला नि? जान्छ। खरेनी कुहिरेनी भन्दा त हाँस्नु भयो त। अनि साँच्चै बिहे गर्नु भएको छ कि छैन? बिहे गरियो। गरिसक्नु है? नत्र त उतै लप पर्न नि सक्छन् त्यति राम्रो हिमाल चढ्न जान्छन्। अनि भनेपछि रमाइलो हुन्छ है। अनि अहिलेसम्म भनेपछि थुप्रै देशको मान्छे पनि लानुभयो चढ्नु। अनि उनीहरूले त हिमाल चढेर गएपछि पैसा दिन्छ कि कसरी? अब आम्दानी त चाहियो। पैसै दिन्छ। यसरी कमाइ हुन्छ होला नि? अब धेरै त हुँदैन। पहिले भर्खर हामी अब ट्रेकिङ यो हिमाल क्षेत्रमा गर्दा त दिनको ज्याला भनेको अब 150 रुपियाँ त थियो नि त्यतिखेर। हामी म 13 वर्षको हुँदाखेरि त ट्रेकिङ जाँदाखेरि 150 रुपियाँ नेपाली? त्यतिखेर ज्याला चाहिँ त्यति हुन्थ्यो। त्यो त त्यति बेलाको 150 भनेको झन्डै 5-10 हजार जस्तै हो। गाउँघरमा चाहिँ 25 रुपियाँ थियो खेतालाको त्यतिखेर। भनेपछि त बारी खन्नु त हिमाल चढ्नु त्यही त राम्रो रहेछ नि त। भनेपछि रमाइलो हुने रहेछ। अहिले चाहिँ अब कमाइको हिसाबमा चाहिँ आफ्नो प्रोफाइल हुन्छ नि। अब कति अब भर्खर अब हिमाल चढ्दै जानेहरूलाई अब त्यही अनुसारको रेट हुन्छ। अब अलिकति प्रोफाइल राम्रो भएकोहरूलाई चाहिँ त्यही अनुसार पैसा अलिक बढी नै पाउँछ। भनेपछि म गयो भने त 20 रुपियाँ पनि दिनु होला है थियो। मलाई त हिमाल चढ्नु त के हेर्नु नि दिन्न सक्दैन भनेर। ल ठिकै छ, मलाई आनन्द खुसी लाग्यो तपाईँले चढेर आउनुभयो। यति राम्रो फोटो पनि खिचाएर ल्याइदिनु भयो। यति पनि रमाइलो। म यस्तो ठाउँमा पुगेको भए त अलिक चुचोमा भएको भए हुन्थ्यो। यहाँ यो हिमालको चुचोमा फोटो राख्दा यो बाघ चाहिँ उतापट्टि चाहिँ यस्तो अर्डर जस्तो छ। यस्तो माथि गयो भने हिउँको त्यो बाँच हुन्छ। यहाँसम्म मात्र योभन्दा माथि जान सकिँदैन मान्छे। उता चाहिँ यस्तो अर्डर जस्तो भएर अनि डेन्जर पार्ट हो त्यो त। यो चुचो चाहिँ डेन्जर पार्ट? डेन्जर पार्ट। त्यहाँ त नि यस्तो यसरी छ। हामीले फ्रेम यहाँ गरेको छौँ। यता छ नि त, यहाँ गयो भने त यता जान्छ नि त। उतै जान्छ फोटो मान्छ उतिन्ने गर्छ। गोर्खा जिल्ला पर्छ। यताबाट भाँचेर गयो भने मनाङ जिल्लातिर पुगिन्छ। त्यसरी? हजुर। अर्को हिमालमा चाहिँ होइन, अर्को देश अर्को जिल्ला पनि घुमेर आइने रहेछ। अनि उता हिमाल जाँदा त के चस्मा ल्याएर हिरो बनेर जानुपर्छ कि यो सेप थियो कि नक्कल हो यो? अब चस्मा त अब अनिवार्य नै हुन्छ। चस्मा लगाएन भने त हिउँले आँखा खाइहाल्छ। हो डेन्जर छ यो। हेर्दा मात्रै राम्रो रहेछ। अत्तेरी पो रहेछ। म चाहिँ यहाँ चाहिँ अब त्यतिखेर चाहिँ अब बरेनको राजकुमार टिममा जाँदाखेरि विथआउट अक्सिजन बेगरै चढेको थियो। यो त्यति राजकुमार जाँदाखेरिको? राजकुमार बरेनको राजकुमार राजकुमारले फोटो हेरेको भए मन पराउँथ्यो कि? कति त्यहाँ म लगभग यहाँ 5 घन्टा बसेको यहाँनिर समीपमा। आगो बालेर बस्नुभयो कि त्यतिकै जाडो हुन्छ त? अब त्यहाँ हल्का फोटोहरू खिच्नुपर्ने थियो सबैको। उनीहरू पनि खिच्नुपर्ने थियो। अनि लास्टमा सबैजनाको अब फोटो खिचिसकेपछि उहाँहरू फर्किनु भयो। अब खिच्ने मान्छे पनि थिएन। अब मैले यहाँ भित्तामा अब यतिकै राख्नु त हावाले उडाउँछ नि भित्तामा मजाले मिलाएर। अनि सेल्फी हाल्ने। धेरै धेरै धन्यवाद। कोही पनि थिएन त्यहाँ। एकदम आफूलाई आफू पुगे जस्तै भयो। यसको लागि चाहिँ यो जिन्दगीभर रोने तस्बिर ल्याइदिनु भयो। अनि बेलायतको राजकुमार पनि लानुभयो भनेपछि? बेलायतको राजकुमारको टिममा चाहिँ म माथि अब फोटोहरू खिच्ने। राजकुमारको नाम के पो? मोहम्मद आलिफ के थियो भने। अनि ह्यारी भन्थ्यो त एउटा त अर्कै राजकुमारको अब दाइ र भाइ छ त्यसमा चाहिँ अब। भनेपछि त्यसले राजकुमार पैसा बेसी दियो होला नि? पैसा त अब कोभिडको महामारीको बेलामा अब धेरै आरोहीहरूलाई चाहिँ अब रोजगार पायो नेपाली काम धेरैलाई। भनेपछि अहिले यसरी हुन्छ नि हिमाल चढ्ने नेपालीहरू चाहिँ लगभग कति होला त नि? थुप्रै छ नि यसको अब डाटा त सबै कुराहरू मलाई थाहा छैन। म्याक्सिमम मेरो विचारमा अब 2500-3000 भनेपछि तपाईँ जस व्यवसाय नै यो हिमाल चढ्ने भएको छ है तपाईँको? हाम्रो त अब पेसै अब यो क्षेत्रमा लागेपछि त अब माथि त अब दुःख हुन्छ नि त। अब यहाँ आएपछि फेरि कहिले जाउँ जस्तो हुन्छ नि। अरू काम हुँदैन यहाँ काठमाडौँमा। अब के
त्यसै अब हाम्रो त हिमालमा अब विदेशीहरूले चढाउने यही हो माथि रमाइलो लाग्छ। लु खुसी लाग्यो आज तपाईँसँग भेटेर हिमालको बारेमा पनि थाहा पाएँ। अब आँखामा के कुनामा बस्यो डुनामा खायो बुढी मान्छे। आज तपाईँले यति राम्रो ल्याइदिनु भयो यसो तस्बिर है। अब आगामी दिनहरूमा तपाईँको यस्तै यस्तै यात्राहरू ल लाक्पा आङदी शेर्पाज्यू अब हजुरको फेरि हिमाल चढ्ने त हुन्छ नि योजनाहरू यात्राहरू एकदमै सफल हुँदै जाओस् भन्न चाहन्छु होइन। धेरै धेरै चढ्नु होला। हामी गिनिज वर्ल्ड रेकर्डमा नि नाम रेकर्ड गरिसक्नु भएको रहेछ। त्यसको लागि मेरो तर्फ आफ्नो व्यक्तिगत तर्फ अनि सम्पूर्णको तर्फबाट तपाईँलाई सलामी के भन्छ नि त रेस्पेक्ट छ होइन। अझै पनि धेरै धेरै प्रगति गर्नुलाई आफ्नो ख्याल पनि गर्नु जित्लिन्छ अलि राम्रो डोरी लाड जानु। त्यो डोरी चाहिँ के त्यो पेनको पेटी लाउनेमा कस्नु कि जिउै पुरा बार्नु? त्यो चाहिँ अब हर्निस भन्छ क्लाइम्बिङको चाहिँ हर्निस ए कम्मरमा बाँध्ने खाने हर्लिक्स भन्छु नि। यो घर बनाउनेहरूले अब त्यो कलर गर्नेहरूले पनि युज गर्छ हर्निस। अब क्लाइम्बिङको छुट्टै हुन्छ त्यसमा अब सेफ्टी अलिकति सेफ्टी चाहिँ अपनाउनु अनि एकदम आफ्नो स्वास्थ्यलाई चाहिँ केयर गर्नु। ल आज खुसी लाग्यो। धेरै धेरै यो गिफ्टको लागि धन्यवाद है हजुरले। फेरि भेट्दै गरौँला। अब म नि अब गाई बस्तुतिर लाग्नु पर्यो के।